नमस्कार आज पनि म तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर आएको छु आज कक्षा साथको भूमि सेर्चनको जीवनी पाठको अभ्यास सहजीकरणलाई लिएर उपस्थित भएको छु भिडियो अन्तिमसम्म हेर्नुहोला अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यो च्यानल मार्फत मैले भाषा व्याकरण र अभ्यास सहजीकरणलाई निरन्तरता दिँदै आएको छु र आज भने कक्षा सातको भूमि सेर्चनको अभ्यास सहजीकरणतिर लागौँ सर्वप्रथम शब्द भण्डार शब्द भण्डार अन्तर्गत एक नम्बरमा सोधिएको छ तल दिएका शब्दको अर्थसँग जोडा मिलाउनुहोस् सब लास सब सम्पूर्ण दिन चौबिस घन्टाको समय दिन दुखी यस यो युल अन्डा फुल, फुल पुष्प दुई नम्बरमा उदाहरणमा दिए जस्तै तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् उदाहरण सी जाडो महिनामा धेरै शीत पर्छ सी त मसित एउटा कलम छ अब केही शब्दहरू यहाँ दिएका छन् तिनीहरूको वाक्यमा प्रयोग गरौँ कोश रविले शब्दकोश पढ्छ कोष मेरो घरबाट काठमाडौँ एक कोष दुरीमा पर्छ खाली सीमा खाली गाली गर्छिन् खाली सिसी खाली छ त अचार कसले खायो नसा राम नसाले मात्रै छ नसा हरेक मानिसको नसामा रातो रगत बग्छ पुरा पुरा भोजन कुकुरलाई देऊ पुरा तिमी आफ्नो भागमा परेका का काम पुरा गर जाति नेपालमा धेरै जातिका मानिसहरू बस्छन् जाति भाइ निकै जाति छ फेरि यो गृह फेरि गर फेरि आज राति जोगीले फेरि लगायो पारी नरिवलको बोट खोलादेखि पारी छ पारी सरिताले पारी मिलाएर साडी लगाउँछिन् तिन नम्बरमा दसवटा श्रुतिसम्म भिनार्थी शब्द खोजी तिनको अर्थ लेख्नुहोस् बाँस रुख विशेष बाँस बस्ने ठाउँ दिशा पूर्व पश्चिम दिशा आची प्रधान दिनु प्रधान मुख्य गर्भ पेट गर्भ घमण्ड आठ साहस आँत भित्रीभाग साली सहितयुक्त शाली श्रीमतीकी बहिनी कृति रचना कृर्ति ख्याति बिस बिख बिस बिसको सङ्ख्यादेखिबाट देखि देख्नु पाइन क्षमता पाइन प्राप्त गरिन् बोध अभिव्यक्ति अन्तर्गत एक र दुई कक्षामै तपाईँले गर्ने क्रियाकलापहरू छन् तिन नम्बरमा पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस् भूपीको वास्तविक नाम भूपेन्द्रमान शेर चनौठ ठिक भूपी आफ्नो पिताका पाँचौँ सन्तानमध्ये माइला थिए बेठिक भूपीको बाल्यकाल पोखरामै बित्यो बेठिक भूपीले सेन्ट्रल हिन्दू विश्वविद्यालयबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे ठिक चार नम्बर पाठको पाँचौँ अनुच्छेद मौन पठन गर्नुहोस् र तल दिएका प्रश्नको उत्तर भन्नुहोस् भुपीलाई कहिले साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो भूपीलाई दुई हजार छब्बिस सालमा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो भूपीले सम्पादन गरेका दुई पत्रिकाको नाम के हो भूपीले सम्पादन गरेका दुई पत्रिकाहरूको नाम कविता र प्रज्ञा हो भूपी कहिले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए भूपी दुई हजार सैँतिस सालमा तत्कालीन नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए भूपीले नेपालको प्रतिनिधित्व गर्दै कहाँको भ्रमण गरेका थिए भूपीले नेपालको प्रतिनिधित्व गर्दै सोभियत सङ्घको भ्रमण गरेका थिए तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् कमा भूपिसेरचन्दको बाल्यकाल कसरी बित्यो उत्तर भूपिसेतचन्द पाँच वर्षको हुँदा उनलाई माया गर्ने आमाको निधन भयो सानैमा उनी स्नेहबाट वञ्चित हुन पुगे आमाको मायाबाट वञ्चित हुन पुगेका भूपी सानैदेखि गम्भीर स्वभावका थिए सानैमा आमाको बिछोडले दुःखी भएका भूपी आमाको बिछोडमा छटपटिन्थे आमाको माया पाउने बेलामा मातृ वियोगको पीडा सहनु परेका कारण उनको बाल्यकाल दुःखपूर्ण रूपमा बित्यो सङ्घर्ष गर्दै उनले बाल्यकाल बिताएको देखिन्छ ख नम्बर भूपी सेरचनका प्रमुख कृतिहरू कुन कुन हुन् उत्तर राजनीतिक चेतना समेत भएका भूपी थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउने सफल साहित्यकार हुन् भूपीका प्रमुख कृतिहरूमा परिवर्तन नाटक दुई हजार दस नयाँ झ्याउरे कविता सङ्ग्रह दुई हजार एघार निर्झर कविता सङ्ग्रह दुई हजार पन्ध्र घुम्ने मेचमाथि अन्धमाञ्चे कविता सङ्ग्रह दुई हजार पच्चिस र भूपी शेरचनका कविताहरू कविता सङ्ग्रह दुई हजार सन्ताउन्न रहेका छन् ग नम्बर भूपीका रुचि र स्वभावगत विशेषता के के हुन् उत्तर भूपी गम्भीर स्वभावका भए पनि अत्यन्त मिलनसार सरल र मृदुभाषी प्रवृत्तिका थिए साहित्यका अतिरिक्त चित्रकला सङ्गीत र समाजसेवामा पनि उनको विशेष रुचि थियो दुई हजार बिस सालदेखि करिब सात वर्षसम्म पोखराको बसाइमा रहँदा नेपाल रेडक्रस संस्थाको कोषाध्यक्षका रूपमा रही काम गरेका थिए उनले त्यहाँ एउटा विद्यालय समेत खोली शिक्षाप्रतिको आफ्नो मुह प्रकट गरेका थिए भूपी स्वाभिमानी स्वतन्त्रता प्रेमी र अरूको हक अधिकारका लागि लड्थे उनी अन्याय अत्याचार र शोषणका विरोधी थिए भ नम्बर भूबिसेर्जनको जीवनीबाट के प्रेरणा पाइन्छ उत्तर भूमिषेर्जनको जीवनीबाट सबै नेपालीहरूले नेपाल र नेपालीको सेवा गर्नुपर्छ समाजमा रहेका अन्याय अत्याचार र शोषणको विरोध गरी स्वस्थ नेपाली समाजको निर्माणमा सबै नेपाली जुट्नुपर्छ समाजका र विकृतिहरूलाई हटाएर असल र सभ्य समाजको निर्माण गर्नु हरेक नेपालीहरूको कर्तव्य हो सरल भाषामा गहन भाव व्यक्त गर्दै देशप्रेमी मानवतावादी र युगलाई बुझेर साहित्यकारहरूले साहित्यहरूको रचना गर्नुपर्छ हरेक नेपालीहरूले आफ्नो देशलाई माया गर्नुपर्छ समाजमा स्वाभिमानी भएर बाँच्नुपर्छ अरूको अधीनमा होइन स्वतन्त्र भएर बाँच्नु हरेक मानिसहरूको अधिकार हो भन्ने प्रेरणा पाउन सकिन्छ छमा पाठका आधारमा घटनाक्रमलाई पुनर्लेखन गर्नुहोस् उन्नाइस सय बयानब्बे पुष बाह्र गते थाका टुकुचेमा जन्मिएका पाँच वर्षको उमेरमा मातृवियोग सहनु परेको उनको बाल्यकाल सङ्घर्षपूर्ण रहेको घरमै शिक्षक राखेर अक्षर सिकाइएको दुई हजार तेह्र सालमा तत्कालीन सुविध सङ्घको भ्रमण गरेका दुई हजार छब्बिस सालमा साझा पुरस्कारद्वारा सम्मानित भएका दुई हजार छत्तिस सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य भएका दुई हजार छयालिस साल जेठ गते चौवन्न वर्षको उमेरमा उनको निधन भएको सात नम्बरमा भूमिसेचन पाठ पढ्नुहोस् र महत्त्वपूर्ण विषयवस्तु नछुटाइ पाठको सार लेख्नुहोस् उत्तर भूपी शेरचनको जीवनी पाठको सार साहित्यकार समाजको ऐना भएकाले साहित्यकारले लोकप्रियता आर्जन गर्न पाठकको मन छुन स्तरीय र थोरै रचना गरे पुग्छ नेपाली साहित्यमा नाम कमाउन सफल स्रष्टा मध्ये भूपी शेरचन पनि एक हुन् गण्डकी प्रदेशको मुस्ताङ जिल्लाको थाक टुकुचेमा विषम उन्नाइस सय बयानब्बे पुष बाह्र गते जन्मिएका उनको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो पाँच वर्षको उमेरमा मातृवियोग सहन पुगेका भूपी सानैदेखि गम्भीर स्वभावका थिए सङ्घर्षपूर्ण रूपमा बाल्यकाल बिताएका भूपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाइएको थियो नेपालको परासीबाट प्राथमिक तहको शिक्षा हासिल गरेका शेरचनले भारतको नौ त नवाहमा केही समय अध्ययन गरे त्यसपछि बनारसको सेन्ट्रल हिन्दू विश्वविद्यालयबाट म्याट्रिक उत्तीर्ण गरेका उनले भारतको इलाहाबादबाट आइए परीक्षा उत्तीर्ण गरेका थिए बनारसको डिएमबी कलेजमा आइएससी पढ्न छोडेर काठमाडौँको नेसनल कलेजमा स्नातक अध्ययन गर्न थाले व्यावहारिक कठिनाइले गर्दा उनको औपचारिक शिक्षा अगाडि बढ्न सकेन यसपछि उनी बिस वर्षको उमेरमा वैवाहिक बन्धनमा बाँधिए अत्यन्त मिलनसार सरल र मृदुवासी स्वभावका भूपी साहित्यका अतिरिक्त चित्रकला सङ्गीत र समाजसेवामा पनि विशेष रुचि राख्थे स्वाभिमानी स्वतन्त्र प्रेमी र अरूको हक अधिकारका लागि लड्ने भूपी अन्याय अत्याचार र शोषणका विरोधी थिए राजनीतिक चेतना समेत भएका भूपी एक प्रगतिवादी कवि थिए थोरै कृति सृजना गरेर धेरै प्रसिद्धि कमाउन सफल भूमिका परिवर्तन नाटक दुई नयाँ झ्याउरे कविता सङ्ग्रह्रह दुई हजार एघार निर्र्जर कविता सङ्ग्रह दुई हजार पन्ध्र घुम्ने मेचमाथि अन्धमाञ्चे कविता सङ्ग्रह दुई हजार पच्चिस र भूपी शेर्चङका कविताहरू कविता सङ्ग्रह दुई हजार सन्ताउन्न प्रकाशित भएका छन् यी बाहेक थुप्रै कविता विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन् देशप्रेमी प्रकृतिप्रेमी राष्ट्रवादी मानवतावादी र प्रखर युगबोध भएका कवि भूपित गीतकार पनि थिए यो नेपाली शिर उचाली जस्तो राष्ट्रिय चेतनाले भरिएको लोकप्रिय गीतको रचना गर्ने भूपीले काव्य साधनामा झन्डै तिन दशक लामो समय बिताए भूपीलाई विषम दुई हजार छब्बिसमा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो राजा महेन्द्रले श्याभासीसहित इनाम दिएका भूपीले कविता तथा प्रज्ञा पत्रिका समेत प्रकाशित गरेका थिए विभिन्न देश भ्रमण गरेका उनको दुई साल जेठ एक गते चौवन्न वर्षको उमेरमा देहावसान भएको थियो तपाईँलाई मनपर्ने कुनै एक साहित्यकारको जीवनी तयार पार्नुहोस् उत्तर बाँकिना समको जीवनी नेपाली माटोमा विभिन्न कालखण्डमा जन्मिएका मानिसहरूले विभिन्न नयाँ क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका छन् नेपाली साहित्यका विविध विधामा कलम चलाए तापनि नाटक विधामा उल्लेखनीय योगदान दिने व्यक्तिहरूमध्ये बालखिण्ड समको नाम अग्रपङ्क्तिमा पर्दछ पिता समर शमशेर जवहरा र माता कृतिराज्य लक्ष्मीका सुपुत्रका रूपमा काठमाडौँको ज्ञानेश्वरमा विषम उन्नाइस सय उनी माघ चौबिस गते उनको जन्म भएको थियो आइएससी समूहको अध्ययन गरेका समले सैनिक सेवा रेडियो नेपालको निर्देशक गोर्खापत्रको सम्पादक जस्ता पदमा रही सेवा गरेका थिए नेपाली साहित्यका विविध विधामा कलम चलाएका समका मुटुको बेथा अमरसिंह र भीमसेनको अन्त्य जस्ता नाटकका कृतिहरू प्रकाशित भएका थिए यसै गरी चिसो चुलो महाकाव्य र आगो र पानी खण्डकाव्य काव्य पनि प्रकाशित भएका थिए आधुनिक नेपाली नाटकका प्रवर्तकका रूपमा रहेका समले दुःखान्त र सुखान्त दुवै खाले नाटक रचना गरेका छन् उनी नेपाली साहित्यका नाटक विधामा नाट्य सम्राटका रूपमा समेत परिचित भएका छन् नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिए बापत उनले त्रिभुवन पुरस्कार साझा पुरस्कार पृथ्वी प्रज्ञा पुरस्कार आदि पुरस्कार पनि पाएका थिए उनको मृत्यु विषम दुई हजार अठतिस साउन छ गते काठमाडौँमा भएको थियो यसरी समको छोटोमा यहाँ जीवनी तयार पारिएको छ नौमा तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ चा। किन लेख्नुहोस् उत्तर अज्ञान र अशिक्षामा पिल्सिएका जनताहरूलाई शिक्षाको ज्योति बालेर शिक्षित बनाउन म भविष्यमा शिक्षक बन्न चाहन्छु असल र गुणस्तरीय शिक्षा शिक्षकबाट नै प्राप्त हुन्छ गुणस्तरीय शिक्षाले मानिसहरू कुशल राजनीतिज्ञ पाइलट इन्जिनियर डाक्टर प्रकाशक आदि बनेका धेरै उदाहरणहरू हाम्रै देशमा छन् शिक्षा मानव समाजका साथै राष्ट्रको उन्नतिका लागि अपरिहार्य छ त्यसैले भविष्यमा म शिक्षक बनेर देशको विकास गर्न चाहन्छु दसमा तल दिएको अनुच्छेद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् अनुच्छेद पाठ्य पुस्तकबाट हेर्नुहोला तपाईँको साथी वा अन्य व्यक्तिले राम्रो काम गर्दा त्यसको प्रशंसा कसरी गर्नुहुन्छ भन्नुहोस् उत्तर तपाईँले साहित्यका क्षेत्रमा लागेर समाज र देशको विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ तपाईँका रचनाहरू अब्बल छन् यसरी नै तपाईँ रचना गर्दै जानुहोस् एक दिन तपाईँको योगदानको मूल्याङ्कन हुनेछ देशप्रेम राष्ट्रिय भावनाले ओतप्रोत भएका तपाईँका रचनाले समाज सुधारको मार्गलाई अवलम्बन गरेका छन् तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भनी म मेरा साथी साहित्यकारको प्रशंसा गर्दछु अब भाषिक संरचना र वर्ण विन्यास दुईमा तल दिएका वाक्यको पदसँग तिमीलाई पुनर्लेखन गर्नुहोस् साथीहरू धेरै पढ्छन् बाहिर म विद्यालय जान्छौ तिमी पनि कथा पढ्छौ सरिता धेरै बाटि चाहिँ ठुलो दाजु आज आउनुहुन्छ हरि र पवन मिलेर बस्छन् तिन नम्बरमा दिएको अनुच्छेदका वाक्यलाई सँग तिमीलाई पुनर्लेखन गर्नुहोस् उत्तर तिमीहरू भाइ हुन् उन। उनी निकै असल छन् उनी सबैसँग मिल्छन् ठुली बहिनी पनि मिलनसार छिन् हाम्रा आमा बुवा उनीहरूलाई निकै माया गर्नुहुन्छ म सबैसँग मिल्छु चार नम्बर तर दिएका वर्ण विन्यास नमिलेका शब्दको वर्ण विन्यास मिलाएर लेख्नुहोस् यहाँ मैले वर्ण विन्यास मिलाएर लेखेको छु हेर्नुहोला भूगोल समूह अपूर्ण ऊर्जा भूमि आफू विभूति पूर्व प्रतिकूल शून्य मूल्य स्थूल पाँच नम्बर सुरु बिच र अन्तिममा दीर्घ उकार लागेका तिन तिनवटा शब्द खोजी कक्षामा प्रस्तुत गर्नुहोस् उत्तर सुरुमा दीर्घ उकार लागेका शब्द भूपी जुनकिरी भूमि बिचमा दीर्घ उकार लागेका शब्द अपूर्ण अनुकूल अमूल्य अन्तिममा दीर्घ उकार लागेका शब्द जाऊ लेखौँ आफू सुनाइ र बोलाइ सुनाइ पाठ चार सुन्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् जीवनमा मानिसले जीवनभर गरेका कामको अभिलेख राखिन्छ ठिक जीवनले व्यक्तिको समग्र प्रामाणिक चिनारी दिँदैन जीवन भेटिक जीवनीको भाषा जटिल हुनुपर्छ बेठिक जीवनीमा तथ्य कुरालाई राख्नु हुँदैन ठिक दुईमा सुनाइ पाठ चारका आधारमा दिइएका प्रश्नको उत्तर भन्नुहोस् जीवनलाई अर्को शब्दमा के भनिन्छ जीवनलाई अर्को शब्दमा जीवनचरित र वा जीवनचरित भनिन्छ जीवनी लेख्दा लेखकले के कुरामा ध्यान दिनुपर्छ जीवनी लेख्दा लेखकले सम्बन्धित व्यक्तिका बारे आधिकारिक तथ्य र प्रामाणिक विषयवस्तुमा ध्यान दिनुपर्छ ग नम्बरमा जीवनी लेखनको भाषा कस्तो हुनुपर्छ जीवनी लेखनको भाषा सरल र मिठासपूर्ण हुनुपर्छ अब परियोजना कार्य अन्तर्गत तल दिएका बुधाका आधारमा जीवनी तयार पार्नुहोस् उत्तर साहित्यकार पारिजात भारतको सुन्दर सहरले परिचित रहेको दार्जिलिङमा आमा अमृत मोक्तान र बुबा के एस मुक्तानकी सुपुत्रीका रूपमा पारिजातको जन्म विषम उन्नाइस सय नब्बे फागुन तिस गते भएको हो उनको वास्तविक नाम विष्णुकुमारी भए पनि उनी साहित्यिक क्षेत्रमा पारिजात नामले प्रसिद्ध भइन् स्नातक बिएसम्म औपचारिक शिक्षा प्राप्त गरेकी पारिजातले नेपाली साहित्यका विविध विधामा कलम चलाएकी छिन् पारिजातका प्रकाशित कृतिहरूमा शीर्षको फूल महत्त्वीन अनिदो पाहाडसँगै जस्ता उपन्यासहरू आदिम देश सडक र प्रतिभा जस्ता कथा संग्रह आकांक्षा वैशालु वर्तमान जस्ता कविता संग्रह र लाली गुराँसको फेदमा आत्मवृत्तान्त रहेका छन् बहुमुखी प्रतिभा विशिष्ट नारी स्रष्टा प्रगतिवादी चेतना नारीवादी चिन्तन वर्गप्रति सहानुभूति मानवतावादी दृष्टिकोण सरल र सरस भाषा तथा प्रतीकात्मक शैली जस्ता उनका लेखनगत विशेषता रहेका छन् उनी मानवाधिकार प्रगतिशील लेखक सङ्घी अभियन्ता त्रिवी सभाको मनोनित सदस्य जस्ता संस्थामा संलग्न रहेकी थिइन् साहित्यको सेवा गरे बापत उनले मदन पुरस्कार दुई हजार बाइस गङ्की वसुन्धरा पुरस्कार सर्वश्रेष्ठ पाण्डव पुरस्कार प्रज्ञा प्रतिष्ठानद्वारा विद्वत वृत्ति आदि सम्मान तथा पुरस्कार प्राप्त गरेकी छिन् आजीवन बिहेनगरी साहित्यको क्षेत्रमा समर्पित बनेकी पारिजात विभिन्न रोगबाट थलिएकी थिइन् सानैमा रोगले च्यापे तापनि नेपाली साहित्यको श्रीवृद्धिमा अनवरत रूपमा कलम चलाउने पारिजातको निधन विषम दुई हजार पचास वैशाख पाँच गते काठमाडौँमा भएको थियो दुई नम्बर तपाईँलाई मनपर्ने कुनै एक साहित्यकारको व्यक्तिगत विवरण तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् यो तपाईँले आफै गर्नुपर्ने हुन्छ खोजेर यसरी मैले आज कक्षा सातको पाठ चार गुपी शेटनको जीवनीको अभ्यास सहजीकरण गरेको छु र यस्तै अन्य पाठको पनि अभ्यास सहजीकरण हेर्न चाहनुहुन्छ भने यो च्यानललाई माया गरेर लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु हवस् त नमस्कार शुभरात्रि